गाडी फेरि दुनियाँभरको हिँड्दैखेरि थियो अन्त त्यसले गर्दा फेरि पानी आउँदाखेरि त खत्तम नि. ओह्रालो झर्दै गर्दा भ्लगिङ गर्दैछु. मैले सोचेको थिएँ बिएससी गएर बजारतिर पनि गर्नु पऱ्यो भ्लगिङ गर्नेर सोचेको थिएँ, तर एकदम बिजी भएको कारणले गर्दा भनेको यस्तो टाइमिङ नै मिलेन, त्यसै कारणले मैले भ्लगिङ पनि गरेँ. 21 जुन इन्टरनेसनल योगा डेको यहाँ सबैजनालाई धेरै धेरै शुभकामना. ह्याप्पी इन्टरनेसनल योगा डे. सो तपाईँले योगा गर्नुभयो कि भएन, मैले चाहिँ अहिले चाहिँ फिलहाललाई भने चाहिँ गरेको छुइनँ. अब गुड मर्निङ एभ्रिवान. आज मर्निङको 8 बजिसकेको छ अनि आज चाहिँ 21 जुन अर्थात् 21 जुन इन्टरनेसनल योगा डेको यहाँ सबैजनालाई धेरै धेरै शुभकामना. ह्याप्पी इन्टरनेसनल योगा डे. सो तपाईँले योगा गर्नुभयो कि भएन, मैले चाहिँ अहिले चाहिँ फिलहाललाई भने चाहिँ गरेको छुइनँ. अब स्कुलमा चाहिँ केटाकेटीहरूलाई गएर गराउनु पनि पर्नेछ, आफू पनि गर्नुपर्नेछ. सो त्यसै कारणले गर्दा घरमा चाहिँ गर्नु पाएको छुइनँ, अलिकति बिजी नै थिएँ. हुनु त आज त खासमा बिजी थिएँ भनेर कन्सिडर त नगर्नु पर्ने हो, तर पनि अब भइगयो त्यस्तै. अब खानासाना खाएर रेडीसेडी भएर चाहिँ स्कुल निस्किने पापा अघि यहाँबाट आज पापा ड्युटी जानु भएन, मरौमा जानुभएको छ. हाम्रै एकजना सन्तान खस्नु भएको कारणले गर्दा तल जानुभएको छ ढाडगाउँपट्टि. अनि म चाहिँ अब स्कुल निस्किनु आँटिरहेको छु खानासाना खाने, त्यहाँबाट स्कुल निस्किने, स्कुलमा गएर स्कुलको आज इन्टरनेसनल योगा डे योगा सोगा गराउने हो. त्यहाँबाट आज मेरो अफिस जानुपर्ने काम छ. लेट्स सी अब वेदर यस्तो छ, भरे पानी परेन भने चाहिँ म अफिस जान्छु होला. किन भन्दाखेरि रोड एकदमै घिनलाग्दो भइरहेको छ अहिले, हिलो एकदमै ज्यादा अनि एकदम अफ रोड ब्याक कटिङले गर्दा त्यो जुन चाहिँ मेन रोड छ त्यो त हिँड्नै सक्दैन. अनि यताबाट हामीले डाइभर्ट गरेको जुन चाहिँ रोड छ त्यहाँबाट हिँड्नुपर्छ, तर एकदमै रोड अफ रोड खालको छ. लेट्स सी के कसो हुन्छ, तपाईँलाई म ब्लग्समा बताउँदै जानेछु. अब चाहिँ गाइस म उकालो निस्किन्छु अनि मैले के डिसाइड गरेँ भन्दा म आज स्कुल जाँदिनँ, डाइरेक्ट म अफिस जाँदैछु. फाइलहरू बोकेर मेरो डकुमेन्ट्सहरू बुझाउनु पर्नेछ, सब्मिट गर्नुपर्नेछ अनि एप्लिकेसनहरू पनि छ बुझाउनु पर्ने. त्यसै कारणले गर्दा फटाफट म उकालो निस्किँदैछु अनि हेरौँ. अहिले चाहिँ भने घाम लाग्दैछ, जे होस् खुसीको कुरा चाहिँ त्यही छ. अनि रोडहरू पनि सुक्छ होला अलिक, तर अब उहीँ माथिदेखि घिन लाग्दो छ कि भरे फर्किँदा चाहिँ अलिकति सुक्खा हुन्छ होला. अहिले त अब त्यस्तै नै हो अनि उकालो निस्किँदैछु बिएससी. त्यहाँबाट एकछिन बजार पुग्छु, विशेष गरी मेरो काम भनेको बिएससीमै हो. त्यहाँबाट एकछिन बजारमा अस्ति इन्कम्प्लिट सामानहरू लिएको छु त्यो आज लिएर आउँछु. अस्ति नै किन इन्कम्प्लिट लिएको भन्दाखेरि चाहिँ सामान कम्ती थियो स्टकमा. ओके गाइस, फाइनली अहिले चाहिँ भने रोड आइपुग्यो अनि स्कुटी चाहिँ यहाँनिर मैले अस्ति प्लास्टिकले छोपिदिएको थिएँ यस्तो प्रकारले. अब अलिकति सेफ्टी हुन्छ, पानीले चाहिँ साह्रै भिज्यो अस्तितिर चाहिँ मेरो छोपिदिनुहोस् थियो होला, त्यसै कारणले अहिले चाहिँ यसले छोपिसक्यो. ढुङ्गाले चाहिँ यो प्लास्टिकलाई छोपिराखौँ अनि यो हेलमेट यहीँ म राख्छु प्रायः, त्यो यहीँ हुँदै गरोस्. अब यहाँबाट निस्किने फटाफट डिक्की खोलौँ, पहिला डिक्की खोल्नु, त्यहाँबाट हेलमेट र ग्लोभ्स मैले निकालेँ. यो फाइल चाहिँ म डिक्की खोलिरहेको छु, एकदम मैला भइरहेछ गाइस स्कुटी. एकछिन राई रेस्ट गर्नु, रेस्ट गर्ने यतिकै एकछिन राख्ने 2 मिनट 3 मिनट जस्तो, त्यहाँबाट चाहिँ 5 hours later. ओके गाइस, एकैचोटि अहिले म यहाँ ओह्रालो झर्दै गर्दा भ्लगिङ गर्दैछु. मैले सोचेको थिएँ बिएससी गएर बजारतिर पनि गर्नु पऱ्यो भ्लगिङ गर्नेर सोचेको थिएँ, तर एकदम बिजी भएको कारणले गर्दा भनेको यस्तो टाइमिङ नै मिलेन, त्यसै कारणले मैले भ्लगिङ पनि गरिनँ. एकैचोटि अहिले आएर गर्दैछु अनि म फिलहाल यो ओह्रालो झर्दैछु सिँढी पनि अहिले चाहिँ पानी परेकोले गर्दा निकै चिप्लो खालको रहेछ. तर आज चाहिँ राभाङमा पनि घाम लाग्यो, खुसीको कुरा चाहिँ त्यो थियो. अनि यता पनि सायद घामै लाग्यो होला, अहिले तपाईँलाई थाहा छैन. जिमी हेरौँ है, जिमी के गर्दो रहेछ यहाँनिर. जिमी बसिरहेको रहेछ, अल्छै नगरियो पनि यहाँनिर एकदम खेल्दै म आएपछि खुसी भयो. जिमी के गर्दै बसिस हजुर. ओके गाइस, अब चाहिँ घरमा आएर बिस्तारै म बेलुकाको लागि अब खाना सब्जीहरू बनाउनुपट्टि चाहिँ लाग्दैछु. अब फर्स्ट अफ अल चाहिँ पहिला यो कटरलाई काट्ने उसिनिसकेको छु मैले. अब यसलाई मजाले काटेर हल्का तेलमा फ्राई गर्ने
त्यहाँबाट चाहिँ आज ग्रेभी टाइपको कटहरको सब्जी बनाउने। तपाईँहरूकोतिर चाहिँ कटहर ए सब्जी के कसो खानु हुँदैछ? हाम्रोतिर चाहिँ अब फर्सी, इस्कुसको मुन्टा, फर्सीको मुन्टा, सिमी सकियो, अब सिमी वाक्कै भएर सकियो, त्यस्तोहरू छ हाम्रोतिर चाहिँ। तपाईँहरूले चाहिँ के खानुहुन्छ यसो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउँदै गर्नु ल। ओके गाइज, बेलुकाको 7 बजिसकेको छ अनि मैले अहिले आएर चाहिँ खानासाना बनाइसकेको छु। अब चाहिँ धेरै अँधेरो भइसक्दैछ, 7 बजेपछि चाहिँ अँधेरो हुन थालिजान्छ। फाइनली अब 7 पनि बजिसकेछ। यहाँनिर मैले लास्ट विक रोपेको खोर्सानी, अस्ति सन्डे हाम्रो सान्दीमा हुँदाखेरि रोपेको खोर्सानी हो, उहाँहरू मसँगै भएर अहिले निकै जागिसकेको छ। अब यसलाई युरिन, गाईको युरिन हालिदिनुपर्छ, अझै राम्रो भएर आइहाल्छ। अब पालि घर म जाने दुध ल्याउनुको लागि, किनभने पापा आज माथि रोडतिर निस्किनु भएको छ, मलाई दुध ल्याउनु जानु भन्नुभएको छ, त्यसैले अब म पालि घर जान्छु दुध ल्याउनुको लागि। जिमीलाई छोड्ने टाइम भइसकेको छ अनि जिमी मस्त बसिरहेछ, अब यसलाई याद भइसक्दैछ अब मलाई छोड्ने बेला भयो। ओके गाइस, अब चाहिँ हामी खाना खाँदैछौँ, पापाले खाना सुरु गरिसक्नु भएको छ, नुन लागेछ पापा? ओके, म पनि ट्राई गर्दैछु अब। दामी भर्छ जिमी, भर्खर आइपुग्यो गाइस। यताको पनि बाटो त साह्रो ढिलाग्दो भएछ है, यता सुच्चा थियो नि हो, पानी आएको आएको छ। आज त्यताबाट ल्याएको साह्रै हरेस लाग्दो बाटो, गाडी फेरि दुनियाँभरको हिँड्दैखेरि थियो, अन्त त्यसले गर्दा फेरि पानी आउँदाखेरि त खत्तम नि। ओके गाइस, यति बेला भने चाहिँ म मेरो रुममा आइसकेको छु अनि लडिरहेको छु। मेरो आजको यो ब्लग्सलाई यति माइन्ड गर्दैछु, ब्लग्स जस्तो लाइक कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गर्नु होला। अब मेरो काम भनेको यो एडिटिङ गर्नु, अपलोडिङ गर्नु छ। सो फेरि भोलि नयाँ ब्लग्सको साथीहरूसँग मेरो भेट हुने नै छ। टिल देन टेक केयर एन्ड गुड बाई।